हेलो के हुँदैछ हेलो कुकम्यान Cookman is cooking. What are you cooking? What are you making? हो मिठै होला जस्तो छ आज भाइ यस्तै छ यहाँ होइन अब थाहा छ नि हामी जापानिज सबै सबैको खोइ त दुवैजनालाई दिन बताउँ त नानी खानुपर्छ नि नानीसँग हुनुहुन्छ भने दुवैजना मात्रै पठाएर फेरि टाढो छ बाटो टाढो ल हामी त पकायौँ है हुन्छ चेस गर्ने हो त अड्कियो त हो खोइ नि खोइ छैन के खाना मान्छौ हाम्रो के अरे फुपा पनि मलाई त्यही कुराले तान्या हो नि मान्छेहरूले लौनीहरूले जाडो सुन्ने केही खाँदैन होइन त्यतिखेर त नखाने मान्छे फेरि हामी भेट्नु नखाएको मान्छे म जस्तै त हो नि म पनि 1.5 वर्ष त हो अनि अहो जाडो सुन्न खानेहरूले त हुन्छ नि हैन सबैभन्दा धेरै जाडो चाहिँ खान सिकेको छ पेजमा लाङदेवीले लेखेको थियो क्या चाइटेलिङको छेपारी चावल भन्ने शीर्षकमा लेखेको अनि त्यो चाहिँ किन शीर्षक त्यो भन्दाखेरि त्यो छेपार चाहिँ जब घाम लाग्यो भने चाहिँ त्यो माथि टुप्पिनिसेर घाम ताप्छ अरे अनि पानी पर्नु चाहिँ अब चाहिँ घर बनाउँछ नि कुद्छ अरे क्या विजय गर्छ अनि जब त्यो पानी रोकिन्छ अनि घाम निस्किन्छ नि फेरि टुप्पीमा गएर घाम ताप्छ अरे क्या अनि हामी चाहिँ जब आपत परिन्छ त्यतिखेर चाहिँ ल अब चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छ अरे अनि जब त्यो हटेपछि फेरि ढुक्क त्यो नेपाली उखान नै छ नि छेपारुको बाई बाई गरिदिनु बाई बाई नमस्ते बाई बाई नमस्ते बिरामी होइन अलिक छिटो आउने छिटो पकाउनु छिटो दिन जान्छ नि त 10 बजेदेखि त छ भन्छ होइन 10 बजे प्रोग्राम 12 बजे रेडी हुन्छ अनि 1 बजे प्रोग्राम 3 बजे पुग्छ त्यस्तो त्यही भएर 10 बजे यसमा त ल खै हामी त ट्रेनिङ पो भएछौँ नि ल बाई बाई है ट्राई त गरेर भेटौँ ओ रोक्नु न
फुपूलाई निहारा बाई बाई हाक बाई निहारा निहारा ल बाई बाई ल राम्रोसँग जानु है ल बाई बाई ल यहाँ चाहिँ मेरो नेपालको कसैले आइसकेको छ फुपू फुपाले के आउनुभएको अनि आज यहाँ आउनु भएर यहाँ ल्याउनु भएको छ कसैले नेपालको कस्तो के आएछ ल हेरौँ है के आएछ ल हेरौँ है केबाट सुरु गरौँ त यहीबाट सुरु गरौँ है ल यो ब्याग कस्तो राम्रो एलजीको है अनि के छ पुस्तकारी वाउ अनि यो छ सिलाम साकमा वाउ मन पर्यो डिफ्रेन्ट रहेछ है ठक्क टाँस्ने रुममा यो सङ्गीताले होला है थ्याङ्क यू सङ्गीता पुस्तकारी पनि सङ्गीताले थ्याङ्क यू अनि यहाँ चाहिँ यो चाहिँ बोजूले लिनुभएको रहेछ हेर्नु के रहेछ नेपालको कसेली वा कति धेरै के पठाइदिनु भएछ नि त हेर्नु न यो के हो सिन्की कति खानु किनेमा बोजूले बनाउनु मिठो हुन्छ खोर्सानी सुकेको खोर्सानी मैले बोजूले के पठाइदिनु भएको छ यो के हो गुन्द्रुक वाउ पत्ता दामी भनेर खान्छ अनि यो के होला मह अनि अब नि त हेर्नु न नेपालको सन्चो पनि पठाइदिनुहुन्छ हाम्रो मेरो बोजूले थ्याङ्क यू बोजू भनेर बोजूले भिडियो हेर्नु हुन्छ कि हुन्न यहाँनिर के रहेछ ल बोजूले पठाइदिनु भएको चाहिँ म सबै हेर्नु पर्यो मेरो फेभरेट गाउँको कोदोको पिठो भाउ ल यो सब खाने हो अब ढेँडो बनाउने यसको चाहिँ अनि यहाँ अर्को छ अर्को पार्सल के छ यहाँ वाउ हेर्नु ढाकाको साडी कस्तो राम्रो मेरो फेभरेट कलर वाउ दामी देखिरहेछ त्योमा ल कस्तो राम्रो सिलाम साकमा ब्लाउज रहेछ अनि वाउ सिलाम साकमा यो चाहिँ मेरो लागि होला पक्कै यो तपाईँको लागि फुपूलाई थ्याङ्क यू सो मच हाम्रो फुपूले ल्याइदिनु भएको कस्तो राम्रो यो तपाईँको लागि यो मेरो लागि मन पर्यो दामी छ थ्याङ्क यू कस्तो राम्रो है लाउनु मन लागिसक्यो अनि यहाँ पनि रहेछ ल तपाईँको लागि रहेछ यो चाहिँ पक्कै पनि के हो त्यो गलबन्दी च्यातियो भनेको छैन त्यही गलबन्दी वा ढाकाको यो चाहिँ तपाईँको लागि मेरो ल त्यही राख्यो थ्याङ्क यू कसले फुपूले ल्याउनु हो फुपूले थ्याङ्क यू सो मच यस्तो राम्रो साडी नि ल्याइदिनु भएको छ अनि यो भयो है अब यो यहाँभित्र के छ खोलेर हेर्नु खोलेर हेरौँ घरबाट पठाइदिनु भएको होला होइन आशा फुपूले भन्नुभएको कुन हो ए सरी म त बिर्सेको यो त पनि आशा फुपूले सचित है सम्झेर पठाइदिनु भएछ फुपूले के पठाइदिनु भएको छ त हाम्रो आशा फुपूले त सोचे मलाई बिर्सेर मलाई यो फुपूको कति हेर्नु लाग्यो छिटो
अन्त अनएक्सपेक्टेड कसैले पाएँ नि मैले मेरो फेभरेट कुरा के होला गेस गर्नु त लुगा कपडा याङबेन तपाईँले खानुभएको छैन होला यस्तो मिठो हुन्छ आज यो भुटनसँग यो याङबेन त कस्तो महँगो भन्छ नि थाहा छ के हो याङबेन केजीको 4-5 हजार पो भन्छ त्यसले याङबेन मैले धेरै सुनेको छु तर मैले याङबेन खाएको छैन तपाईँलाई सुन्नु चाहिँ भएको थियो याङबेन भनेको चाहिँ यो के भन्छ उता उतिर हुन्छ क्या अलिक लेकतिर हुन्छ यो चाहिँ उयोमा रुखमा झ्याउ हो त्यो झ्याउलाई यो बनाएर उसिनेर बनाएको हुन्छ यति दामी हुन्छ यो त दबाई पनि अरे अहिले त बाहिरतिर नि कस्तो हुन्छ नि वाउ फुपूले मलाई कस्तो सोचिरहेको थिएँ कसरी मैले जे सोचेँ त्यही पुग्छ क्या कसरी होला है यो चाहिँ मलाई कस्तो खानु मन थियो थ्याङ्क यू आशा फुपूले सम्झेर पठाइदिनु भएछ थ्याङ्क यू मलाई साह्रै खानु मन लागेको खोर्सानी डल्ले वाउ अर्ग्यानिक हेर्नु न कस्तो हेर्दै खाउँ लाग्छ यस कति धेरै मेरै यति सामान रहेछ बिचरा फुपूहरूलाई गाह्रो भयो ल्याइदिनु भयो अनि यहाँभित्र के छ होला भित्र के होला यो घरबाट के हाल्दैन भर्खर सामान फेरि डल्ले नै खोर्सानी हुँदैन फेरि अब के पठाउँ घरमा हेर्नु मैले केही पनि नहालिदिनु वेट छैन भनेको थिएँ वाउ हल्का सामान हालिदिनु भएको चाहिँ के पो चिया रङ वाउ मेरो फेभरेट तपाईँको नि फेभरेट है वाह अब खाइन्छ राम्रो खालको रहेछ नि त यो गुयो हाते पत्ती होला हाते चिया के भन्छ यो अलिक गोलो क्या यो चाहिँ एक लाउँदा नि यसको चाहिँ पत्ता ठ्याक्क सर्लक उठ्छ क्या यो चाहिँ त्यो हो त्यो ल्याछ नि त्यो चाहिँ हुँदैन यसको चाहिँ पकाएपछि पातै निस्किन्छ कि राम्रो हुन्छ अनि यो क्या टिमुर रहेछ ल थ्याङ्क यू सबैजनालाई नेपालको कोसेली पनि पाइयो सबैजनालाई ल सबैको लागि भयो फुपू बोजू मेन बोजू फुपू भूमिका दिदी सङ्गीता बहिनी सङ्गीता बहिनी भन्न मुखै लागेन को भयो त्यति है सबैजना नेपालको सबै अब घरबाट सबैलाई थ्याङ्क यू सो मच यति राम्रो सामानहरू वाउ पठाइदिनु भएकोमा फुपूले ल्याइदिनु भएकोमा थ्याङ्क यू कसरी फुपूले चाहिँ नि धेरै खुसी भएर तपाईँलाई खै वाउ यो देखाउँ न बिचरा यो हेर्नु न हाम्रो सङ्गीता त कस्तो क्रिएटिभ छ क्या यस्तो कुरामा चाहिँ म चाहिँ यस्तो बुन्नेहरूमा अनि मैले नि तर सिक्दै थिएँ त्यो चाहिँ लास्ट क्रिएटिभ छ हेर्नु त यस्तो राम्रो बनाएर पठाइदिन्छ अहिले के है मैले कति 2-3 दिन अगाडि त भनेको थिएँ नि हेर्नु त यस्तो राम्रो थ्याङ्क यू मेहनत हो नि त है यो अब यो टक्क उता राख्छु यो चाहिँ सिलाम सागमा मैले कस्तो रुममा राख्न मन थियो अब कता दुईवटा रहेछ एउटा ढोकामा एउटा उता ढोकामा राख्छु टक्क मन पर्यो ल तपाईँको पनि आएछ नि त तपाईँको चाहिँ बिचरा आएन भनेर कटक्कै भएर बस्नुभयो क्या यी तपाईँलाई गलबन्दी यो छ त ल थ्याङ्क यू फुपू ल नेपालको कसैले पाइयो है मेरो त यति धेरै तपाईँको यति चाहिँ यो ब्याग कस्तो मन पर्यो बोक्छु अब ल सबैजनालाई थ्याङ्क यू यति मलाई यहाँ एउटा खाने खोलिदिउँ खाइदिउँ न त है कसरी हो सम्झेर अनि अर्को पनि मेरो फेभरेट के होला खोलेर देखाउँ है वाउ यो चाहिँ न्यू ताप्लेजुङ साम थाक्रा सुनचाँदी ज्वेलर्सबाट कस्तो राम्रो एकछिन कस्तो राम्रो हेरौँ हेर्नु न कस्तो राम्रो चाँदीको यो चाहिँ लिम्बूहरूको अर्नामेन्ट हो स्पेसल्ली होइन यो भन्नुपर्दा
यो चाहिँ गोदावरी भन्छ पहिला चाहिँ यो पहिला चलेको हो अहिले चाहिँ यो भाइरल भइरहेछ गोदावरी यो चाहिँ चाँदीको मैले मगाएको यो चाहिँ कस्तो लाउनु मन लागेर ला अब लाउँछु ल राम्रो छ मन पर्यो तपाईँलाई ल ए हो तपाईँलाई थ्याङ्क यू लामो भयो नि त सम्झेर अब खासै यस्तो हो सामानहरू खासै नहाल्नु भनेको थियो किनकि अब मान्छे कति वेट उयो हुन्छ नि त अनि त्यही पनि अब हल्का हल्का सामानहरू हालिदिनु भएछ जेस मलाई सबै मन पर्यो जे हाल्नुभएको थियो सबै जुन जुन मलाई मन पर्ने कुरै पाएँ है थ्याङ्क यू ल खाइदिउँ न त एउटा कोसेली ल यो कोसेली नेपालको चाखिदिइहालौँ न त मुखमा लाउने बित्तिकै फुस्टा कारिएर फेभरेट हो तर यो त अलिक अर्कै खाले न्युरोडको जस्तो हो क्या हो न्युरोडकै जस्तो मिठो ल ल थ्याङ्क यू सबैजनालाई सम्झेर मलाई स्पेसली बोजूहरूलाई दिदी बहिनी फुपूहरूलाई सबैजनालाई थ्याङ्क यू आशा फुपू कस्तो मलाई मनपर्ने यो पठाइदिनु भएछ अनि बोजूले बिचरा मलाई यो लागेको छ यो के बोजूले बिचरा सम्झेर सन्चो पनि चिसोमा भनेर होला है दुईवटा पठाइदिन्छ तपाईँलाई एउटा मलाई एउटा ल सबैजनालाई थ्याङ्क यू भन्दै बाई बाई